तेह्रथुमको फेदाब गाउँपालिकाले श्रीजङ्गा लिपिमा गाउँपालिकाको नाम लेखेको छ। पालिकाले नयाँ भवन निर्माण गरेपछि नेपाली भाषा र श्रीजङ्गा लिपिमा पालिकाको नाम लेखेको हो। पालिका अध्यक्ष केशव भेटवाल गैर आदिवासी जनजाति भएर पनि लिम्बू समुदायको भाषा लिपि संरक्षण र प्रचारमा लाग्नु सराहनीय काम हो। तेह्रथुम जिल्लाको फेदाब गाउँपालिकामा त्यहाँ अहिले नयाँ 1979 सालमा जुन गाउँपालिकामा केशव भेटवाल निर्वाचित हुनुभयो, उहाँ गैर आदिवासी जनजाति हुनुहुन्छ र भए पनि उहाँले जुन एउटा फेदाबमा नेपालमा सायद मलाई लाग्छ पहिलो होला उहाँ यस्तो लोकप्रिय काम गर्नुभयो, जहाँ चाहिँ आफ्नो गाउँपालिकाको स्वयं बोर्डमा चाहिँ हरेक अफिसियली क्षेत्रमा उहाँले श्रीजङ्गा लिपिको त्यहाँनेरि चाहिँ राखेर रा, एउटा लिम्बुवान किराँत श्रीजङ्गा लिपिको जुन एउटा स्वयंबोध राखेर रा, प्रचार प्रसार गर्नुभएको छ अथवा एउटा त्यसलाई अफिसियली जुन लिपिको रूपमा नै एउटा चित्रित गर्नुभएको छ, यो धेरै सराहनीय र एकदम मननयोग्य हुनुहुन्छ। यो चाहिँ धेरै राम्रो काम गर्नुभयो उहाँले। उहाँहरू जस्तै अन्य गाउँपालिका नगरपालिकाहरूले पनि उहाँको यो एउटा नमुना स्वरूप कार्यलाई चाहिँ अनुसरण अनुकरण गर्न योग्य काम गर्नुभएको छ। हाम्रो देश नेपाल सङ्घीय राज्य प्रणालीमा गएसँगै स्थानीय तहमा थुप्रै अधिकारहरू पनि प्राप्त भए। कुनै पनि जातिको पहिचानसँग उसको भाषा लिपि पनि जोडिएर आउँछ। तेह्रथुममा विशेष गरेर लिम्बू समुदायको बाहुल्यता भएकाले श्रीजङ्गा लिपिको प्रचार प्रसार संरक्षण गर्न थालिएको हो। यो त एक त पहिलो भाषाको रूपमा रहेको देवनागरी लिपि र दोस्रो भाषाको रूपमा मेरो फेदाब गाउँपालिकामा चन्चन्तीको दोस्रो भाषा यो श्रीजङ्गा लिपि भएको हुनाले यहाँको करिब करिब 40-50% जनता जतिले चाहिँ दुइटै लिपिहरू चिन्ने जान्ने भएको हुनाले दोस्रो भाषाको रूपमा यो सृजना लिपिलाई नाममा राख्नुपर्छ भन्ने हामीलाई महसुस भयो। त्यसअनुसार अरू साथीभाइहरूलाई पनि सोधपुछ गर्दा काठमाडौँको पनि अभ्यासहरूमा हामीले काठमाडौँ नगरपालिकाले पनि देवनागरी लिपि र तलतिर नेवार भाषाकोबाट के अरे महानगरपालिकाहरूको नाम राखेको हुनाले हामी ती सबै अभ्यासलाई हेरेर यो उपयुक्त हुन्छ भन्ने लागेर त्यस तरिकाले अर्को कुरा र के अरे यहाँ चाहिँ अब लिम्बुवान भएको मुलुक विशेष गरेर तेह्रथुम जिल्ला लिम्बुवानको जनसङ्ख्या पनि राम्रो भएको र यस लिपिलाई पहिचानवादीहरूले पनि आफ्नो लिपिको रूपमा स्वीकारेको अवस्था भएको हुनाले यी सबै कुरालाई ध्यानमा राख्दै यो सृजङ्गा लिपिलाई हामीले नामहरूमा राख्ने काम गर्न थालेका छौँ। लिम्बू भाषा लिपि र साहित्यको विकासले नेपाली साहित्यको विकासमा थप इँटा थप्ने काम गरेको छ। त्यसैले फेदाब गाउँपालिका बाहेक अरू पालिकाले पनि यो कुरा मनन गर्नुपर्दछ। फेदाब गाउँपालिकाले एकदमै ऐतिहासिक बनाएको छ। एउटा गैर लिम्बू भएर एउटा लिम्बूको सृजङ्गा लिपिदेखि आफ्नो भवनमा आफ्नो गाउँपालिका आफ्नो कार्यालय आउँदै सृजङ्गा लिपिले लेखेकोमा एकदमै ऐतिहासिक बनाउनु भएको छ। अरू गाउँपालिकाका अध्यक्ष नगरपालिकाका मेयरहरूले लिम्बू भएर पनि आफ्नो लिम्बूको अस्तित्व भाषा लिपि संस्कार संस्कृति के हो भन्ने उहाँहरूले बुझ्नु भएको छैन जस्तो लाग्छ। किनकि एउटा गैर लिम्बूले चाहिँ एउटा चुनौती दिएको एउटा चुनौतीको विषय चुनौती गरेको जस्तो मलाई चाहिँ महसुस भएको छ। एउटा मानिसलाई हत्या गर्दा एउटा व्यक्तिको मात्र विनाश हुन्छ भने कुनै जातिको भाषा लिपिको नष्ट गरियो भने त्यो सम्पूर्ण जातिको जातीय अस्तित्व समाप्त हुन्छ वा जातीय अस्तित्व समाप्त पार्नु हो। त्यसैले हामी सबै जात जातिको भाषा लिपि संरक्षणमा लागेका छौँ। यो चाहिँ नेपाली भाषा चाहिँ अब राष्ट्रिय भाषा हो, यो राष्ट्रिय भाषा हो, यसैले यो बोर्डमा चाहिँ नेपाली भाषाबाट पनि नाम लेखिएको छ र सँगसँगै यो लिम्बू भाषाबाट पनि यो बोर्डको नाम लेखिरहेको छ। यो लेख्नुको कारण चाहिँ के हो भने यहाँ फेदाब गाउँपालिकामा चाहिँ विभिन्न जात जातिको बसोबास हो, त्यसमा पनि लिम्बू जातिको बाहुल्यता छ यसमा फेदाब गाउँपालिकामा। त्यसैको अनुरूप पनि आफ्नो मातृत्व भाषालाई
चाहिँ मध्यनजर गर्दै हामीले यहाँ लिम्बू भाषाको लिम्बू भाषाबाट चाहिँ बोर्डमा नाम लेखेका छौँ। हामीले भाषाको यीमाथि त भाषाहरूलाई संरक्षण गर्ने कुरामा हामीले अस्ति पालिकामा चाहिँ 7 दिनको एउटा माथि त भाषा तालिम पनि सञ्चालन गरेका थियौँ। यो चाहिँ राई तामाङ र लिम्बू भाषालाई चाहिँ हामीले सञ्चालन गरेका थियौँ। यहाँनेरि जो जो जाति बस्नु भएको छ उहाँहरूको बाहुल्यताका आधारमा चाहिँ हामीले त्यो भाषाहरूलाई शिक्षक सिकेको पनि भइरहेको छ भाषाहरूमा। यो गर्नुको उद्देश्य चाहिँ के हो भने यो चाहिँ भाषाको संरक्षण र विकासको लागि भनेर हामीले विशेष गरी जोड दिएको हौँ। र यो गर्नको लागि चाहिँ राज्य एउटा निकायबाट नै सुरुवात गर्नुपर्छ भनेर हामीले सुरुवात पनि गरेका हौँ। याङबरकथुमको सिनाम तिल्लिकमा विक्रम सम्वत 1761 सन् 1704 जन्मेका श्री जङ्गाहाङ थेबेले यो लिपिको संरक्षण सम्वर्धन प्रवर्धन तथा प्रचार प्रसार गरेकाले यस लिपिलाई श्री जङ्गा लिपि भनिन्छ। यो लिपिलाई संरक्षण गर्नु राज्यको दायित्व हो। यो लिपिको इतिहास लगभग हजारौँ वर्ष पुरानो लिपि हो। यसको संरक्षण सम्वर्धन गर्ने भनेको चाहिँ राज्यको अधिकार हो, राज्यको एउटा दायित्व हो। र यसलाई चाहिँ उहाँले एउटा गाउँपालिकाको सरकारमा रहेर गैर आदिवासी गैर जनजाति भएर पनि सबै जात जातिहरूको आदिवासी जनजातिहरूको संरक्षण सम्वर्धन सदुपयोग गर्ने कार्यमा चाहिँ उहाँले एउटा उदाहरणीय काम गर्नुभएकोमा उहाँ बधाईको पात्र बन्नुभएको छ। GTM Online TV सब्सक्राइब गर्दिनुहोस्।